हजुरलाई आज म घरमै सजिलैसँगले स्ट्रिट स्टाइलको लोकल एग चाउमिन बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अन्डा चाउमिन बनाउन एकदमै सजिलो छ है, र यसलाई बनाउनको लागि मैले यस्तो खालको लोकल चाउमिन लिएँ। 3वटा हरियो खुर्सानी र लसुन चाहिँ 6वटा जति चाहिन्छ, र त्यसपछि भेजिटेबल्सहरू घरमा जे छ त्यही राख्न सक्नुहुन्छ। मैले प्याज एउटा, क्याप्सिकम 25 ग्राम, गाजर 25 ग्राम, सिमी 25 ग्राम र रातो पाकेको गोलभेडा 2वटा राखेँ, र साथसाथै अजिनामोटो आधा चम्चा, नुन 1 चम्चा र रातो धुलो खुर्सानी आधा चम्चा पनि राखेँ। सोया सस 4 चम्चा, केचप 3 चम्चा र ग्रिन चिल्ली सस 1 चम्चा चाहिन्छ। साथसाथै हजुरहरूसँग छ भने भेनेगर 2 चम्चा पनि राख्दा हुन्छ। बन्दा 35 ग्राम र मरिच चाहिँ 13वटा जति राखेँ। साथसाथै तोरीको तेल 5 चम्चा लिएँ। हुन त हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा मिठो हुन्छ। अन्डा चाहिँ 2वटा राख्दैछु मैले 2 जनाको लागि। र सुरुमा मैले यो अन्डाको लागि थोरै मरिचको धुलो 1 पिन्च जति र साथसाथै अन्डा त्यो नुन 1 पिन्च जति राखेर 2वटा अन्डा यसरी पहिल्यै फिटेर तयार गरेँ। यसलाई अब हामी प्यानमा बनाउँदैछौँ है। सुरुमै यसरी अन्डा बनाएर लास्टमा मिक्स गर्दा चाहिँ एकदम मिठो पनि हुन्छ है। लगभग आधा मिनट जतिमा हामी यसरी स्क्रैम्बल गरेर अन्डा चाहिँ तयार गरेर राख्छौँ है। बनाउन एकदमै सजिलो छ। खास गरेर आजको यो एग चाउमिन बनाउँदाखेरि 4वटा छुट्याउनै नहुने चिजहरूको बारेमा पनि म भन्दैछु। सुरुमा मरिचलाई मैले यसरी खलमा कुट्दैछु। हजुरहरूले मिक्सरमा कुट्नु भए पनि हुन्छ, मिक्सरमा पिस्नु भए पनि हुन्छ, वा मरिचको धुलो राख्नुहुन्छ भने चाहिँ सानो चम्चाको 1 चम्चा राख्न सक्नुहुन्छ। हजुरहरूले सेतो वा कालो मरिचमध्ये जुन राख्नु हुँदा भए पनि हुन्छ। र साथसाथै 2 लिटर जति पानी तताएर थोरै 2 चम्चा तेल राखेर यो लोकल चाउमिन चाहिँ 2 मिनट बोइल गर्दा पुग्छ है। र हजुरहरूले यदि अरू चाउमिन युज गर्दै हुनुहुन्छ भने चाहिँ चाउमिनको पछाडिपट्टि लेखेको हुन्छ कति बोइल गर्ने, कति मिनट भनेर। हजुरहरूले त्यही इन्स्ट्रक्सन फलो गर्न सक्नुहुन्छ। र एकैछिन यसरी टकटक्याउनु भयो भने चाहिँ एकअर्कासँग टाँसिँदैन चाउमिन चाहिँ। हामीले तेल राखेको भएर पनि यसरी टाँसिँदैन। र 5 चम्चा जति तेल चाहिँ यसरी प्यानमा मैले गरेँ होइन, तताएँ। अब मेन हामीले छुट्याउनै नहुने पहिलो चिज भनेको हरियो खुर्सानी हो र लसुन पनि हो। यसलाई रातो हुने गरेर हामीले फ्राई गऱ्यौँ भने चाहिँ यसको दुईटैको फ्लेभर चाहिँ तेलमा गएर एकदमै लोकल स्ट्रिट चाउमिनको टेस्ट दिन्छ है। र त्यसपछि यसरी रातो रातो हुन थालिसकेपछि चाहिँ हामीले बन्दा र गोलभेडा राख्छौँ। तर खास गरेर ओरिजिनल चाउमिन यो जुन चाइनिज चाउमिनमा चाहिँ यो गोलभेडा राखिँदैन, तर हाम्रो नेपालको यसरी लोकल चाउमिनमा चाहिँ गोलभेडा पनि राखिन्छ टेस्टको लागि। र नुन पनि मैले राखिदिएँ यसैमा, सानो चम्चाको 1 चम्चा। यो पनि रातो नहुन्जेल भुट्नुपर्छ। र अरू भेजिटेबल्सहरू चाहिँ 1 मिनट मात्रै हामीले फ्राई गर्छौँ है। यो बन्दा र गोलभेडालाई चाहिँ मात्रै भुट्ने हो। र यतिको मजाले भुटिसकेपछि अरू भेजिटेबल्स जे छ सबै राख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यसरी तेल निस्किने गरेर भुटिसकेपछि अब अरू चिज राख्दैछु। हुन त चाउमिन भनेको 1 प्लेट मात्रै बनाउँदा मिठो हुन्छ भन्नुहुन्छ है, तर यसरी बनाउनु भयो भने चाहिँ जतिजनाको लागि बनाउनु भयो भने पनि एकदमै मिठो हुन्छ। भेजिटेबल्सहरू राखेँ, रातो धुलो खुर्सानी राखेँ, सानो चम्चाको 1 चम्चा र साथसाथै मरिचको धुलो जुन अघि मैले कुटेकी थिएँ त्यो पनि राखिदिएँ। मजाले 1 मिनट मात्रै भेजिटेबल्स चाहिँ फ्राई गर्ने हो है। बन्दा मात्रै अलि धेरै फ्राई गर्नुपर्ने हो, अरू 1 मिनट फ्राई गर्दा पुग्छ। हेर्नुहोस् त, झामझुम पारेर मैले यसरी फ्राई गरिदिएँ। बनाउन एकदमै सजिलो छ है, त्यस्तो केही गाह्रो छैन। खास गरेर भेजिटेरियनहरू जो चाहिँ मासु खानुहुन्न तर अन्डा खानुहुन्छ, एगिटेरियन पनि भनिन्छ, उहाँहरूको लागि यो रेसिपी बेस्ट नै हो। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। 4 चम्चा सोया सस, 3 चम्चा केचप, 1 चम्चा हरियो चिल्लीको पेस्ट होइन, हरियो खुर्सानी भनौँ न, खुर्सानीको पेस्ट, र यसरी 2 चम्चा भेनेगर राखेर तयार गरेँ ग्रिन चिल्ली सससँगै। सस पहिल्यै तयार गऱ्यौँ भने चाहिँ बनाउन सजिलो हुन्छ। यसरी नुडल्सलाई राखेँ र अजिनामोटो र यसरी ससलाई राख्दैछु मैले है। चाउमिनमा चाहिँ थोरै अजिनामोटो राख्दाखेरि पनि मिठो हुन्छ है। र साथसाथै ससलाई राखेर अब एकदमै हाई फ्लेममा हामीले यसलाई भुट्नुपर्छ। लगभग 2 मिनट जति। थोरै नुन पनि थप्न सक्नुहुन्छ। एकदमै हाई फ्लेममा राखेर कन्टिन्युअसली चलाउनुपर्छ। चाउमिन मिठो बनाउनुको रहस्य यही नै हो। जुन स्ट्रिटको लोकल चाउमिनहरू मिठो हुनुको कारण पनि यही हो। यसरी नै प्यानमा उहाँहरूले एकदमै हाई फ्लेममा मजाले यसरी 1-2 मिनट भुटिसकेपछि मात्रै लास्टमा एग राखेर अझै एकैछिन भुट्छौँ है।
सानो फ्लेम चाहिँ नगर्नु होला। यसरी फलामको कराईमा बनायौँ भने चाहिँ कराई एकदम बेसरी तात्छ र अझै एकदमै मिठो पनि हुन्छ है। हेर्नुस् त लास्टमा चाहिँ हामीले यो अघि तयार गरेको अन्डा पनि राख्छौँ र फेरि 1 मिनेट जति मजाले भुट्छौँ र यो टाँसिँदा पनि टाँसिँदैन तल यो चाउमिनहरू चाहिँ है। मैले ठ्याक्क 2 मिनेट मात्रै बोइल गरेको भएर एकदमै टेक्सचर पनि राम्रो आएको छ। र आजको रेसिपी हजुरलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोको सर्ट्स पनि छ, सर्ट्स पनि हेरिदिनु होला मेरो च्यानलमा। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।